सुबह डिजिटल एंजॉय विद अस। डर डर को आँखा में इसरी आँखा जुदाए रहे रह, ताकि डर पनि तिमीसँग डराउन थालोस। यो संसारमा हरेक मानिस भित्र डर हुन्छ, त्यो डर तपाईहरु भित्र पनि छ, म भित्र पनि छ। जो मानिसले डरसँग सामना गर्न सक्छ ऊ जीवनमा कहिले पनि असफल हुँदैन। त्यसकारण जिन्दगीमा सफलता हात पार्नु छ भने आफू भित्रको डरसँग विद्रोह गर्नुस्, सामना गर्नुस्, डरलाई जित्नुस्। डर हाम्रो मित्र पनि हो, शत्रु पनि हो। असफल हुने डर, अज्ञानी देखेला भन्ने डर, अरूले के भन्ला भन्ने डर, भोलिको डर, हिजोको डर, नघटेको घटनाको डर, अनि छोरी हुनुको डर, कसैले के भन्ला भन्ने डर, काल्पनिक कुराको डर, नघटेको घटनाको डर, कति डर बोकेर बाँच्छौँ हामी। तपाईँलाई थाहा छ, जीवनमा सफल हुने कुरा सोच्नुभन्दा असफल भइन्छ कि भन्ने डर बोकेर हिँड्छौँ हामी। अनि कसरी सफल भइन्छ? जीवनको खेलमा जित्नुभन्दा हारिन्छ कि भन्ने डर बोकेर हिँड्छौँ हामी। डरले सचेत त गराउँछ, तर सानो हुनुको छाप छोडेर जान्छ। वर्षौँ लगाएर डराउन सिकेका छौँ, तर इतिहास क्षणमै बदलिन्छ। तिमी म अनि यो देशका लाखौँ छोरीहरू, सबै छोरीहरूलाई यस्तै छोरी मान्छे बन्ने तालिम दिइन्छ। बारम्बार तिमीहरू छोरी मान्छे हो भने आवाज दिलाउँछ यो समाज। जया, पहिला मान्छे बनेर देखाऊ, छोरी मान्छे त्यसपछि बन्ने हो। एउटा भनाइ छ, आफन्त ती होइनन् जो तिमी रोएको बेला आउँछन्, आफन्त ती हुन् जसले तिमीलाई रुन दिँदैनन्। यु डोन्ट वरी, तिमी ढुक्क भएर बस, म छु नि तिम्रो लागि। म्याम, तपाईँले मलाई बोलाउनु भएको हो? सुन्नुहोस् न, त्यो हिजो खिचडीको मृत्युको के भएको? अब म्याम, सबै पक्षहरू चाहिँ सहमति गरेर यो आत्महत्या नै हो भनेर सहमति गरेछन्। व्हाट? सधैँ चाहिँ सत्यको आवाज दबिँदैछ, आवाज उठाउन खोज्यो, आवाज नै दबिन्छ यहाँ। उठ जया, अरूले बनाएको खेल, अरूले बनाएको नियम, अनि तिम्रो खेल्ने रहर। जया, जिन्दगीलाई आफ्नै खेल बनाउन सिक। एउटा बिन्दुबाट जिन्दगी आफ्नै खुट्टामा अगाडि लानुपर्छ। बाटाहरू सयौँ भेटिन्छन्, तर रोजाई तिम्रो आफ्नो हुनुपर्छ। यात्रामा हराउनु ठूलो कुरा होइन, यदि अन्तमा हामी बाटो पैलाउँछौँ भने। सधैँ हामीलाई डोर्याउने मान्छे भेटिँदैनन्। जीवनमा जता भिड जान्छ, त्यता जाने एउटा बाटो, अनि कहाँ पुग्न चाहन्छ त्यता जाने अर्को बाटो।
हामी हाम्रो समस्याहरूलाई चाहिने भन्दा ठुलो र हाम्रा सम्भावनाहरूलाई चाहिने भन्दा सानो देख्छौँ। एकपल्ट सोच्नुहोस्, हामी हिजो को थियौँ भन्ने कुराले हाम्रो भविष्यलाई फरक पार्दैन, बरु हामी आज के गर्दैछौँ भन्ने कुराले भोलिलाई फरक पार्छ। यो संसार सपना देख्नेहरूले बनाएको हो, बाँकी त अरू सब दर्शक हुन्। त्यसैले सपना देख्न सिक्नुहोस्, किनकि सपनाले जीवनलाई धेरै पर पुर्याउँछ। जब म सानो थिएँ, मसँग पनि सपनाहरू थिए। थाहा छ, सपनाभन्दा ठुलो सम्पत्ति केही पनि हुँदैन रहेछ। आज म तपाईँहरूलाई मेरो कथा सुनाउँछु। दाइजोको विषयमा मेरो विवाह टुट्यो। त्यही दिन पहिलो पटक बुवालाई मैले सत्यनारायण यादव भनेर बोलाएँ। घर छोड्नु पर्यो। काप्ने हातले जे छोयो त्यही फुर्ति साए। संयोगले एकजना अभियन्तासँग भेट भयो। पहिलोचोटि कसैले मलाई म भित्र पनि नायक छ भन्यो, अनि मसँग सपना छन् भन्यो। मसँग दुईवटा रोजाए थिए, एउटा आफ्नो लागि बाँच्ने र अर्को अरूको निम्ति के गर्ने। म जुन संसारमा आफ्नो परिचय खोजिरहेकी थिएँ, त्यहाँ थुप्रै चित्कारहरू सुनिन्थे म जस्ता लाखौँ दिदीबहिनीहरूको। हिंसा, बलात्कार, दाइजो, बोक्सी, छुवाछुत, अशिक्षा, गरिबी, अपहेलना, लाखौँ कथा मेरा वरिपरि नाचिरहेका थिए। बाल्यकालदेखि अरूमाथि निर्भर भएर बाँच्नुपर्ने सत्ता थियो छोरी मान्छेहरूको। कमजोर थियो छोरीहरूको मनको सत्ता। अरूको आशा र भरोसा गर्नुपर्ने बाध्यता, एउटा निर्देशकले अराएको भूमिका जस्तो सिर्फ अभिनय गर्नुपर्ने, त्यो अभिनय मलाई स्वीकार थिएन। यो अभियानमा हामी पूर्वदेखि पश्चिम, हिमालदेखि तराई, हरेक ठाउँमा गएर लाखौँ दिदीबहिनी दाजुभाइहरूसँग आत्मा जागरण गराउने अभियानमा जुट्यौँ। उहाँहरू सबै उत्साहित भएर यो अभियानलाई साथ दिन जोडिनुभयो। हाम्रो एउटै उद्देश्य थियो, लाखौँ छोरीहरूको आत्मा जागरण गर्ने, छोरी भएर जन्मिन गर्व लाग्ने देश बनाउने। यो अवधिमा मैले आफैलाई चिन्ने र आफ्नो शक्ति पहिचान गर्ने मौका पाएँ। यो समाजले मलाई छोरी मान्छे बन्ने मात्रै विकल्प दियो, तर मैले मान्छे बन्ने निर्णय लिएँ।